हाई नमस्ते साथीहरु म काले गुरुङको तर्फबाट र आज साथीहरु म तपाईहरुलाई हाम्रो गाउँको बैंक खाताको पैसा नेटबाट अनलाइनबाट कसरी हेर्न सकिन्छ भन्ने बारे यहाँ सानो भिडियो क्लिप बनाउँदै छु मलाई फलो गर्नु होला सबैभन्दा पहिले तपाईले गुगल पेज खोल्नुस् गुगल पेज खोलिसकेपछि तपाईले टाइप गर्नुस् banking बैंक तपाईले यति टाइप गरिसकेपछि तपाईले माथि सिरामा देख्नुहुनेछ साङ्ग्रिला डेभलपमेन्ट बैंक ई-बैंक लगइन यसमा क्लिक गर्नुस् यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ लगइन आईडी र पासवर्ड हाल्ने अप्सन आउँछ तपाईले यसमा चाहिँ लगइन आईडी हाल्नुस् यसमा तपाईले पासवर्ड हाल्नुस् तपाईले देख्नुभयो होला यहाँ हैन यो हाम्रो गाउँको नाम लेखेको छ जुन्तरा युवा क्लब एकाउन्ट नम्बर यहाँ देख्नुभएको छ तपाईले अनि इमेल आईडी छ qjopani ward नम्बर 3 @gmail छ तर यहाँ साथीले एड्रेस चाहिँ तनहुँ 3 दमुली राख्नु भएछ यसमा केही छैन यो हाम्रो साझा बैंक एकाउन्टको खाता हो यो तपाईले यहाँ बैंक ब्यालेन्स कसरी चेक गर्ने त्यो कुरा म तपाईलाई सिकाउँदै छु तपाईले यता साइडमा देख्नुभएको छ होला इन्क्वायरीको तल जेनरल इन्फर्मेसन यो जेनरल इन्फर्मेसन भइहाल्यो त्यसपछि एकाउन्ट इन्फर्मेसनमा जानुस् तपाईले यहाँ देख्नुहुनेछ एकाउन्ट इन्फर्मेसनमा हाम्रो जम्मा रकम अहिले 70655.85 पैसा यहाँ जम्मा रहेको छ हो जसले यहाँ डिपोजिट गर्नुभएको छ उहाँहरुको नाम पनि म यहाँ तपाईलाई देखाउने छु र मैले गाउँमा जम्मा भएको पैसा पनि यो बैंकमा जम्मा गर्नु भनेर गाउँको साथीहरुलाई बारबार मैले अनुरोध गरिसकेको छ तर उहाँले जम्मा गर्नु ढिलाइ गर्नुभएको छ तपाईलाई हाम्रो अहिलेसम्मको ब्यालेन्स 70655 छ म तपाईलाई अर्को सिस्टम देखाउँदै छु एकाउन्ट स्टेटमेन्ट देखाउँछु तपाईलाई एकाउन्ट स्टेटमेन्ट भनेको तपाईको होल डिटेल हैन यसमा तपाईले देख्न सक्नुहुन्छ यहाँ देख्नुभएको छ नि यसमा चाहिँ तपाईले डेट राख्नुस् पहिला मन्थ राख्नुस् हैन हाम्रो बैंक खाता कहिले खोलेको भन्दाखेरि मेरो विचारमा हैन त्यस्तै जुलाईतिर खोलेको हुनुपर्छ यहाँ मन्थ राख्नु जुलाई जुन जुलाई राख्नुस् हैन ओडन्टिभ अपडेट दिनुहुन्छ डेट राख्नुस् जुन 1 तारिखबाट 2016 हैन हामीले खोलेको अब 2 सम्म कहाँसम्म भन्दाखेरि अहिले हाम्रो जनवरी फेब्रुअरी मन्थ हो त्यसपछि डेट राख्नुस् आजको डेट 02 यसो देख्नुस् 2017 यसो तपाईले सबमिट गर्ने छैन तपाईले यहाँ पुरा डिटेल देख्न सक्नुहुन्छ हैन पुरा डिटेल देख्न सक्नुहुन्छ यो तपाईले कसले डिपोजिट गरेको कुन तारिखमा सबै यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ यो जुलाईमा खोलेको रहेछ खाता जुलाईमा सुरुमा गाउँको साथीले खोलेको डिपोजिट गर्नुहुन्छ मिनिमम ब्यालेन्स 500 रुपैयाँ डिपोजिट गर्नुभएको रहेछ हैन त्यसपछि हाम्रो पानीको लागि भनेर चाहिँ जम्मा भएको रकमहरु यहाँ तपाईले यहाँ देख्नुभएको छ यहाँ यो 5 यो जुलाई 15 2060 इन आईएनटी भनेको चाहिँ इन्ट्रेस्ट यो ब्याज हैन यो तपाईले 500 को 20 पैसा चाहिँ यहाँ देखाएको छ हैन यसमा 3 महिनामा हैन यसको ब्याजहरु जम्मा भइराखेको हुन्छ अब यसको ट्याक्स भनेको तपाईको ट्याक्स पनि दिनुपर्ने हुन्छ हामीले ट्याक्स तपाईको 0.3 परेको पर्छ हैन टोटल भयो जनवरी यो जुलाई 15 2060 सम्मको 517 पैसा भयो हैन 517 पैसा जम्मा अनि त्यसपछि हेर्नुस् यहाँ हामीले चाहिँ
जम्मा गरेको पैसाहरूको डिटेल छ होइन। तपाईँको जम्मा गरेको पैसा यो जुलाईको 17 तारिकमा यो सन्तोष बराल भनेको मैले चाहिँ जम्मा गरिदिनु भनेर भनेको थिएँ होइन साथीलाई। साथीको नाम साथीले जम्मा गरिदिएको छ यहाँ 17 जुलाई 2016 मा 30,000 जम्मा गरिदिएको छ होइन। अनि यसमा टोटल 30,000 प्लस 500 गरेर 30,517 भयो। त्यसपछि कहिले यहाँ अरू डिपोजिट गर्नुभएको छैन, यहाँ पनि नाम छैन तपाईँले। अहिले चाहिँ यो 8 महिना 5 गते 2016 मा चित्रबहादुर गुरुङले डिपोजिट गरिदिनु भएको छ होइन 10,000। तपाईँ देख्नुभएको छ होइन। चित्रबहादुर गुरुङले यो पानीको लागि भनेर पूर्णबहादुर गुरुङ र चित्रबहादुर गुरुङको 5,000 10,000 यो डिपोजिट गर्नुभएको छ यहाँ चित्रबहादुर गुरुङले। यो चाहिँ यो कुन महिना भन्दाखेरि यो अगस्त होइन, अगस्तको 5 तारिकमा यहाँ जम्मा गरिदिनु भएको छ होइन। टोटल भयो हाम्रो 40,517 होइन। अब त्यस्तै गरी अर्को कसले यहाँ डिपोजिट गर्नुभएको छ भन्दाखेरि यहाँ दिप्तिल कुमारी आले होइन, उहाँले पनि 10,000 जम्मा गरिदिनु भएको छ होइन। उहाँ दिप्तिल भन्नाले यहाँ मनबहादुर आलेको हुनुपर्छ यो होइन। मनबहादुर होइन, यो होइन मनबहादुर आलेको होइन र यो बुद्धिबल आलेको हुनुपर्छ होइन। बुद्धिबल आलेको यहाँ डिपोजिट गरिदिनु भएको छ। यो डेट चाहिँ तपाईँको अगस्त 17 मा उहाँले पनि डिपोजिट गरिदिनु भएको छ होइन। 10,000 प्लस टोटल भयो 50,517 होइन। अनि त्यसपछि यहाँ हो माया आलेले यो अगस्तको 19 तारिकमा डिपोजिट गरिदिनु भएको छ होइन। यो मनबहादुर आलेको तर्फबाट यहाँ 10,000 प्लस गरेर 10,000 गरेर 60,000 60,517 भयो। अब त्यसपछि फेरि त्यही अगस्त 28 तारिकमा तुलप्रसाद आलेबाट 10,000 डिपोजिट गरिदिनु भएको रहेछ यहाँ। टोटल भयो हाम्रो 70,517। जम्मा कतिजनाले यहाँ डिपोजिट गर्नुभएको छ। तर अरू साथीले डिपोजिट पैसाहरू चाहिँ गाउँको साथीलाई दिइसक्नु भएको छ। तर त्यो पैसा चाहिँ मदनसँग छ नि, मदनलाई मैले यहाँ डिपोजिट गर्नु भनेर भनिसकेको छ होइन। त्यसर्थ त्यसको लागि पनि अब 2-4 दिनभित्रमा त्यो पैसाहरू सबै यहाँ मदनले डिपोजिट गरिदिनेछन् होइन, गरिदिनुहुनेछ होइन। अब त्यस्तै गरी तपाईँले अब यो हेर्नुभयो नि सबै डिटेल होइन। अब म यहाँ तपाईँलाई के देखाउँदैछु भन्दाखेरि अब ल हेर्नु यहाँ तपाईँलाई यहाँ ब्याज पनि आउँछ। ल हेर्नुहोस् हाम्रो 70,517 पैसाको ब्याज यो 3 महिनामा जम्मा हुने गर्छ। यो आइएनटी फर्म भनेको इन्ट्रेस्ट फर्म भनेको यो जुलाई 7बाट चाहिँ अक्टोबर 16सम्मको 3 महिनाको ब्याज भनेको 70,500 भनेको 430.22 पैसा यहाँ जम्मा भएको छैन ब्याज। फेरि हामीले फेरि यहाँ इन्ट्रेस्ट पनि ट्याक्स तिर्नुपर्ने हुन्छ ब्याङ्कलाई होइन। त्यसको 3 महिनाको ट्याक्स भनेको हामीले 64 रुपियाँ 53 पैसा तिर्नु परेको छ होइन। अनि यसमा टोटल गरेर यहाँ हाम्रो 70,865 रुपियाँ जम्मा भएको छ होइन। अनि त्यस्तै गरी यहाँ डिसेम्बर 29 मा होइन 2016 डिसेम्बर 29 मा यो रजिस्टर मोबाइल ब्याङ्किङ फर भनेर भनेछ। यो चार्ज भनेको 300 लागेको छ होइन, 300 छ। अनि त्यस्तै गरी यहाँ इन्ट्रेस्ट दिएको छ होइन। यहाँ इन्ट्रेस्ट आएको छ फेरि 3 महिनामा। यो चाहिँ ब्याज चाहिँ तपाईँको यो चाहिँ अक्टोबरदेखि यो जनवरी 2007 3 महिनाको फेरि यो 70,565 को ब्याज हो तपाईँको 517.66 पैसा। फेरि यसमा फेरि ट्याक्स हामीले तिर्नुपर्ने हुन्छ। ट्याक्स भनेको यहाँ तपाईँको यो डेबिटमा आउँछ। डेबिट हामीले खर्च तिर्नुपर्ने छ। क्रेडिटमा चाहिँ जसले डिपोजिट गरेको त्यसको आउँछ।
यसमा चाहिँ तपाईँ हामीले चाहिँ यसको ट्याक्स भनेको 77 रुपियाँ 65 पैसा तिर्नुपर्ने रहेछ। त्यसमा इन्क्लुडेड गरेर घटाएर सबै जोडेर हाम्रो 71,005 रुपियाँ 88 पैसा भएको रहेछ होइन। त्यस्तै गरी यहाँ आई ब्याङ्किङ चार्ज भनेर यहाँ उनीहरूले चाहिँ यहाँ लिएको छैन 250 अनि प्लस पर्चेस मोबाइल पेमेन्ट अफ भन्ने छैन, यो पनि 350 होइन। यो तपाईँको यो इन्टरनेट ब्याङ्किङको चार्ज होइन, यो तपाईँले 300 टोटल हामीले वर्षमा 300 तिर्नुपर्ने हुन्छ। यो इन्टरनेट ब्याङ्किङ चलाए बापत हामीले वर्षमा 350 तिर्नुपर्ने हुन्छ र हामीसँग अहिले ब्यालेन्स भनेको 70,655.85 छ। र गाउँको साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने जति पनि पैसा त्यहाँ गाउँमा जम्मा भएको छ तपाईँले साथमा नराख्नु। यसरी ब्याङ्कमा राख्यो भने सबैको चित्त बुझ्छ होइन, कसैले शङ्का गर्ने बाटो पनि हुँदैन र हामीले थोरै भए पनि होइन ब्याज हामीले पाइराखेको हुन्छ। र गाउँमा कुनै त्यस्तै आयोजना छ भने सबैको सल्लाहमा होइन यो सल्लाहमा पैसा झिकेर त्यो सम्बन्धित ठाउँमा हामीले चाहिँ खर्च गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो ब्याङ्कको सबै डिटेल यहाँ देखाउँदैछु। र अर्को यहाँ चाहिँ तपाईँलाई यहाँ इन्ट्रेस्ट स्टेटमेन्ट छ होइन, यो तपाईँले ब्याज हेर्न सक्नुहुन्छ होइन, कहिले भएर होइन तपाईँले अब कहिले दिनको ब्याज कति भएको छ भन्ने कुरा यहाँबाट तपाईँले सक्नुहुन्छ होइन। यहाँ लगाइदिनुहोस् होइन डे मन्थ भनेको तपाईँको त्यही जुलाई लगाइदिनुहोस् होइन, जुलाई 2016। त्यस्तै गरी अहिलेसम्मको हेरौँ हामीले भनेको तपाईँले फेब्रुअरी 2 तारिक 2017 तपाईँले इन्ट्रेस्ट हेर्न सक्नुहुन्छ। यो सबै इन्ट्रेस्टको डिटेल चाहिँ तपाईँको ब्याज होइन, तपाईँको ब्याजको अल एमाउन्ट यहाँ हेर्न सक्नुहुन्छ तपाईँले होइन, देख्नुभएको छ होइन। र इन्ट्रेस्टमा 2 रुपियाँ छ एमाउन्टको होइन, 30,500 को 2 रुपियाँ 25 पैसा होइन। त्यसरी प्रत्येक पैसा पैसाको यहाँ हिसाब हुन्छ होइन यहाँ। त्यसैले यहाँ ब्याङ्क यसरी ब्याङ्क एकाउन्ट खोल्यो भने सम्पूर्ण साथीहरूले विदेश गएर पनि होइन यो मजाले चेक गर्न सक्नुहुन्छ होइन। यसरी हामीले ब्याङ्कको टोटल होइन हामीले इन्टरनेटबाट सजिलैसँग चेक गर्न सक्नुहुन्छ। र त्यसैले जसले पनि होइन जसले पनि जहाँबाट पनि जुनसुकै ठाउँबाट पनि यो चेक गर्न सक्नुहुन्छ। र यसरी हामीले चेक गर्न मिलिसकेपछि तपाईँ हाम्रो यो आफ्नै पैसा हामीले आफ्नो फिल गरिन्छ। तसर्थ जसले यहाँ पानीको योजनाको लागि पैसाहरू जम्मा गर्नुभएको छ भने त्यो साथीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कृपया तपाईँले होइन आफ्नो गाउँको लागि होइन गाउँ खानेपानीको योजनाको लागि केही पैसाहरू होइन डिपोजिट गरेर होइन गाउँमा खानेपानी योजना होइन सम्पन्न गर्न सहयोग गर्नुहोस् भनेर म भन्न चाहन्छु। र त्यस्तै गरी म तपाईँलाई अरू यहाँ केही कुराहरू सिकाउँछु। यहाँ तपाईँको यहाँ पासवर्ड चेन्ज गर्न मिल्छ हाम्रो त्यो इन्टरनेट ब्याङ्किङको होइन, यहाँ हामीले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। यसमा हामीले पासवर्ड हामीले चाहेको पासवर्ड हामीले आफै चेन्ज गर्न सकिन्छ होइन। अनि यहाँ तपाईँले देख्नुभएको छ होइन सबै यो यसरी हामीले बकाइदा होइन नेटबाट जति पनि पैसाहरू ब्याङ्कमा जम्मा भएको छ त्यो पैसा हामीले सजिलैसँग हेर्न सकिन्छ। र अर्को कुरा विदेशमा हुने साथीहरू तपाईँहरूले इन्टरनेसनल होइन इन्टरनेसनल ब्याङ्क एकाउन्ट खोल्नुभएको छ भने पनि तपाईँहरूले यसरी नै इन्टरनेट ब्याङ्किङ एक्टिभ गरेर तपाईँले पठाएको पैसाहरू पाए कि पाएन, तपाईँको खातामा कति जम्मा छ त्यो पनि तपाईँले सजिलैसँग होइन तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहीँबाट मजाले हेर्न सकिन्छ। तपाईँलाई मैले भर्खरै विस्तृतमा सुनाएँ होइन, अब तपाईँले सायद कुरो बुझ्नुभएको छ होला भन्ने मैले विश्वास लिएको छु। र साथीहरू अब हामीले सबैले आफ्नो गाउँ आफै बनाउनुपर्छ। हेर्नुहोस् यसरी पैसा ब्याङ्कमा जम्मा गरियो भने एक सुको पैसा हराउँदैन, तर गाउँमा जम्मा भएको पैसा व्यक्तिले राख्नुको सट्टामा यसरी ब्याङ्कमा राख्यो भने हामीले थोरै भयो भने ब्याज हामीले पाइराखेका हुन्छौँ। तसर्थ सम्पूर्ण साथीहरूले अब चाहिँ विश्वास गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र यो तपाईँले विश्वको जुनसुकै ठाउँबाट पनि तपाईँले चाहेको समयमा खोलेर हेर्न सक्नुहुन्छ। तसर्थ यो तपाईँकै आफ्नै खाता भनेर सम्झिनुहोस् र गाउँको खानेपानी योजनाको लागि पैसा चाहिँ डिपोजिट गर्न ढिलो नगर्नुहोला। र मैले फेरि पनि गाउँमा भएको साथीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने गाउँमा जति पनि पैसाहरू जम्मा भएको छ कृपया छिटोभन्दा छिटो ब्याङ्क खातामा जम्मा गर्नुहोला, किनभने हामीले 200-400 भए पनि हामीले
ब्याज बढिराखेको हुन्छ। तसर्थ गाउँमा जम्मा भएको पैसाहरू डिपोजिट गर्न ढिलो नगर्नुहोला। हस्त, धन्यवाद।